कमरेड तपाईं गलत हुनुहुन्थ्यो तपाईं गलत हुनुहुन्छ यो सारा मास
साक्षी छ कमरेड तपाई गलत हुनुहुन्थ्यो सोच्नुस् फिर्ता लिनुस् समय छदै फिर्ता हुनुस् कमरेड ओली पछाडि हट्नुस् यो एउटा संकल्प पनि हो यो एउटा संकल्प पनि हो यदि तपाईले टेर्नु भएन भने तपाईलाई इतिहासको कठघरामा उभ्याइनेछ कमरेड कमरेड ओली बिउजनुस् फिर्ता हुनुस् Janta banda chulo ni haj, aur kohi ho gayi na. Belamba na shaziye ma, oli rulo parami hajura. उपलब्धिहरूलाई जगाउनको निम्ति रक्षा गर्नको निम्ति हाम्रो संविधानको रक्षा गर्नको निम्ति हाम्रो संसदको रक्षा गर्नको निम्ति आज आम जनता सडकमा उत्रिनु भएको छ र यहाँ मात्रै होइन आज सिङ्गो देशभरि नेपाली जनता फेरि एकपटक सडकमा उत्रिनु भएको छ कमरेडहरू जब सम्मन यो प्रतिगमन सच्चिदैन जब सम्मन केपी ओलीले घुडा टेक्दैनन् र जब सम्मन हाम्रो संविधानको रक्षा हुँदैन त्यति बेला सम्मन हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ हामी अगाडि बढ्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू आवश्यक रूपले संविधानभन्दा बाहिर गएर क्रान्ति कदम चाल्ने कुनै हक छ अधिकार छैन तर केपी ओली आज जुन ढङ्गको क्रान्ति कदम भनिरहेका छन् यो क्रान्ति कदम होइन प्रतिगमनकारी कदम हो कुनै पनि प्रधानमन्त्रीले जे बोल्छ संविधान बमोजिम बोल्नुपर्छ जे निर्णय गर्छ संविधान बमोजिम निर्णय गर्नुपर्छ जे आदेश जारी गर्छ त्यो संविधान बमोजिम हुनुपर्छ आज त्यो पाँच पुसको घटना भनेको संविधान विरोधी घटना हो लोकतन्त्र विरोधी घटना हो नेपाली जनताले पाँच वर्ष शासन गर भनेर दिएको थियो त्यो जनादेशका विरुद्धको यो आक्रमण हो स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ त्यसो हुनाले म भन्न चाहन्छु यसका विरुद्धमा लडिकन अर्को उपाय छैन त्यसो हुनाले यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय जनसमुदायहरू तपाईँहरूको विशाल उपस्थितिका लागि तपाईँहरूको जुझारू भावनाका लागि तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु आजको यो उपस्थितिले मलाई जनआन्दोलनको झगरको दिइरहेको छ 62-63 को आन्दोलनमा जसरी जनताहरू लाखौं लाखको संख्यामा देशैभरि जागेका थिए सिङ्गो काठमाडौँलाई आन्दोलित बनाएका थिए भयो पार्टीलाई कसरी कागजमा समेत झन्डै झन्डै पार्टीलाई सिद्ध्याउने काम कसरी गर्नुभयो त्यसको एउटा समीक्षा गरौँला प्रधानमन्त्रीको रूपमा उहाँले यो देशलाई कसरी भ्रष्टाचारको दिशामा लगाउनु भयो जनताका समस्यालाई कसरी व्यवस्था गर्नुभयो ती विषयहरूमा कसरी छलफल गर्न चाहनु भएन त्यसको बेग्लै समीक्षा गरौँला अनि उहाँले संसदलाई कसरी व्यवस्था गर्नुभयो आफ्नै संसदीय दललाई कसरी अब मूल्याङ्कन गर्नुभयो त्यसको पनि छुट्टै मूल्याङ्कन समीक्षा गरौँला उहाँले प्रतिपक्षी पार्टीसँग कस्तो व्यवहार गर्नुभयो विभिन्न देशका
विदेशी हरुसँगको कूटनीतिक सम्बन्धलाई कसरी उपयोग गर्न खोज्नु भयो यी सबैको एउटै निष्कर्ष के हो भने सबैको निष्कर्ष के हो भने केपी ओली सिद्धान्तनिष्ठ मान्छे होइनन् सोच्यौं अब हामीले देश निर्माण गर्ने बेला आयो जब संविधान सभाबाट संविधान बन्यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो अब हामीले सोच्यौं हामीले अब सबै श्रमजीवी जनतालाई राहत दिने बेरोजगार युवाहरूलाई रोजगारी दिने देशमा अब फेरि कहिल्यै राजनीतिक अस्थिरता नहोस् राजनीतिक स्थायित्व सुनिश्चित होस् भन्ने सोच्यौं र नेपालमा आर्थिक विकासको एउटा नयाँ अभियान सुरु होस् नेपालमा अब सुशासनको भ्रष्टाचार नियन्त्रणको सबै जनताले समान रूपले न्याय पाउने अवस्था सृजना होस् भन्ने हामीले सोच्यौं तपाईहरुलाई थाहा छ हामीले वाम गठबन्धन गरिसकेपछिको चुनावी अभियानमा भनेका थियौं अबको दशक नेपालमा विकास र समृद्धिको दशक हुनेछ हाम्रो पार्टी र गठबन्धन हामीले घोषणापत्रमा लेखेका जस्तै हामी सुशासन दिन प्रतिबद्ध हुनेछौं हामीले भन्यौ हामीले घोषणापत्रमा लेखेका जस्तै आर्थिक विकासको एउटा नयाँ युगतिर जानेछौं हामी सामाजिक न्याय दिनेछौं हामी यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिंग समुदाय के मधेसी के आदिवासी जनजाति के दलित के महिला के मुस्लिम के पहाडी के हिमाली सबै सबैलाई समान न्याय दिनेछौं राष्ट्रिय एकताको नयाँ उदाहरण हामी प्रस्तुत गर्नेछौं र समृद्ध नेपाल निर्माण जसरी हामीले संविधानमा लेखेका थियौं अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर हामीले भनेका थियौं त्यसै अनुसार समाजवादको आधार तयार पार्ने राष्ट्रिय पूँजीको विकास गर्ने निजी सहकारी र सार्वजनिक क्षेत्रको सहकार्यबाट एउटा सुन्दर समृद्ध नेपाल निर्माण गर्ने नयाँ युगको हामीले परिकल्पना गरेका थियौं लोकतान्त्रिक गणतन्त्रै नमान्ने र विध्वंसतिर जाने जो काम भयो हामीले अब केपी ओलीलाई मात्रै दोष दिएर हामी चोखै हुन्छौँ जस्तो मलाई लागेको छैन म तपाईँ जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्तिप्रति उदार भएर भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भूल अब हामी गर्ने छैनौँ म तपाईँहरूको अगाडि प्रतिबद्धता र संकल्प व्यक्त गर्न चाहन्छु त्यसो गरेर फाइदा हुँदो रहेनछ प्रमाणित भयो हामीले सुरुदेखि भएको सहमतिलाई दाएँ बाएँ हुन नदिएको भए सायद केपी बेलैमा नाङ्गिन्थे कि बेलैमा केपीलाई एक्सपोज गर्न सकिन्थ्यो कि आज फर्केर हेर्दा मलाई त्यो लाग्छ तर हाम्रो कमजोरीलाई हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन् हामी अन्तत तपाईँहरूको अगाडि आउन बाध्य भयौँ मैले र माधवजीले या झलनाथ खनालजीले र नारायण काजी श्रेष्ठले या सचिवालय र स्थायी समितिमा सङ्घर्ष नगरेको चाहिँ होइन तर हाम्रो सङ्घर्षले मात्रै केपीको निरङ्कुशतावादी सोच अहङ्कार या केपीको विधान नमान्ने पार्टी नमान्ने पार्टी निर्णय नमान्ने हिजो राजनीतिक प्रतिवेदन र विधानमा भनेका कुरा नमान्ने कुरालाई सच्याउन सकिएन हामीले सच्याउन सकिएन हाम्रा पनि समीक्षा गर्नुपर्ने भयो तर हामी राष्ट्रप्रति इमान्दार छौँ थियौँ छौँ हामी तपाईँ जनसमुदायप्रति इमान्दार थियौँ छौँ हामी तपाईँहरूकै छोराछोरीको हैसियतले हामी अन्त गलत सम्झौता गर्नुभन्दा प्रतिगमनका विरुद्ध प्रतिक्रान्तिका विरुद्ध जनसमुदायमा जानु किनकि यो परिवर्तन जनताले ल्याएको हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको हामी जनतामै जानुपर्छ भएर आज हामी फेरि तपाईँहरूलाई गुहार भन्न आएका छौँ तपाईँहरूको यो अपार जनसागरले के साबित गर्यो भने
नेपाली जनताको सैद्धान्तिक राजनीतिक जागरण नेपाली जनताको चेतना नेपाली जनताको प्रतिक्रान्ति विरोधी विद्रोही भावना घटेको छैन जुनसुकै किसिमको प्रतिगमनलाई परास्त गर्नको लागि नेपाली जनता अहिले पनि उत्तिकै दृढ छ जति 62-63 को जनआन्दोलनमा थियो भन्ने देखिएको छ यस अर्थमा म तपाईहरुलाई फेरि सलाम भन्न चाहन्छु जनताको सेटिङ खराब हुँदैछ जनताको सेटिङलाई कसैले नि भत्काउन सक्दैन तर म के भन्न चाहन्छु भने हामीले भनेका छौ हामी निर्वाचन आयोगमा नि पटक पटक गएका छौ भनेका छौ हाम्रो भरोसा छ हामीले अदालतप्रति भरोसा गरेका छौ यो संघीय लोकतान्त्रिक गणतन्त्रपछिको संविधान सभाबाट बनेको संविधानपछिको अदालत हो निर्वाचन आयोग हो संविधान आयोग हो केपीको सनकको भरमा उनको निरंकुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौ तर आज काठमाडौँका सडकमा उर्लेको जनसागर हाम्रो अदालतले पनि राम्रै देखेको छ देख्छ हाम्रो निर्वाचन आयोगले राम्रै देखेको छ देख्छ किनभने कुनै पनि ऐतिहासिक फैसलामा जनताको मानसिकता के छ मनोविज्ञान के छ जनताको भावना के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुने गरेको छ त्यसकारण यो फ्याक्टरले जनताको जित सुनिश्चित गरेको छ भनेर म भन्न चाहन्छु अझै पनि अदालतका पूर्व प्रधान न्यायाधीशहरू न्यायाधीशहरू वकिलहरूले यो प्रतिगमन नै हो संविधानमा हुँदैन भएको कुरा गरियो भन्न तिनीहरूलाई गाली गर्ने प्रधान न्यायाधीशहरूले वक्तव्य दिँदा तिनलाई गाली गर्ने पत्रकारहरूले सत्यको पक्षमा लेख्दा तिनलाई गाली गर्ने तिनलाई दबाब धम्की दिने अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू पेसाकर्मीहरू सहभागी हुनेहरूलाई रेकर्ड राख्ने केपी ओलीका साइबर स्यालहरूले घनश्यामजीको शब्द साइबर स्यालले रेकर्ड राख्ने रे अनि कारवाही गर्ने भनेर धम्की दिएको मैले सुने कर्मचारीहरू यहाँ खबरदार कोही गयो भने को गयो जुलुसमा त्यसको रेकर्ड राख्ने अरे अरू विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरू पेसाकर्मीहरू विभिन्न व्यवसायीहरूको नि रेकर्ड राख्ने अरे म यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु गरेर देखाऊ एउटालाई छोएर देखाऊ एउटालाई छोएर देखाऊ र म सबै कर्मचारी साथीहरू तपाईँहरूले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो नडराउनुहोस् तपाईँहरूलाई सिसिक्क रौँ मात्रै हल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ भोलिको सरकार फेरि पनि जनताको सरकार हो छिटै जनताको सरकार आउनेवाला छ त्यो सरकारले कारवाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ कर्मचारी र वीरहरूलाई होइन जो लोकतन्त्र र गणतन्त्रको पक्षमा सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारवाही सक्ने र त्यसको नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौ हामी सामाजिक न्याय सहित निजी सहकारीसँग राम्रो सहकार्य गरेर सार्वजनिक क्षेत्रसँग सहकार्य गरेर समाजवादको नेपाली मोडेल बनाउन चाहन्छौ समाजवादको नेपाली मोडेल खडा गरेर विश्व सामु हामी देखाउन चाहेका छौँ मैले जति बेला पार्टी एकताको प्रस्ताव लिएर वाम गठबन्धनको प्रस्ताव लिएर तत्कालीन एमालेका अध्यक्ष केपी ओली कहाँ गएको थिएँ मेरो सपना एउटा नयाँ नेपाल अब संविधान बन्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो निर्वाचन पनि अब सम्पन्न हुन लाग्यो अब चाहिँ देशमा राजनीतिक स्थायित्व बनाउने विकासतिर लैजाने कम्युनिस्ट पार्टीले नै त्यही गर्न सक्छ भन्ने विश्वास लिएर अग्रिम प्रधानमन्त्री केपी ओलीलाई दिएर गरे पार्टी एकता हो प्रधानमन्त्री नदिए भए त हुने रहन्छ पार्टी एकता अब उनलाई त प्रधानमन्त्री बाहेक केही चाहिए रहन्छ अहिले मलाई पो भन्छन् उल्टो उल्टो प्रचण्डलाई प्रधानमन्त्री चाहिए हुनाले किचलो गरेको भन्छन् योभन्दा आठौँ आश्चर्य मैले अरू केही देख्दिनँ हिजो संविधान बनाउँदा होस् या तर हाम्रो चिन्ता त यो देशलाई कसरी समृद्ध बनाउने सुशासन दिने नेपाली युवाहरूलाई कसरी रोजगारी सृष्टि गर्ने
उद्योग व्यवसाय फस्टाउने वातावरण कसरी बनाउने राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्ने सबै जात जाति भाषा भाषी क्षेत्र समुदायलाई कसरी सामाजिक न्याय दिने समावेशी समानुपातिक मान्यता अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने हाम्रो त त्यहाँ चिन्ता हो